पेमा अङ्गेल भुटिया पनि हाम्रो माझमा उपस्थित भइसक्नु भएका छन् र खदार्पणको कार्यक्रम पनि सम्पन्न भइरहेछ। श्रीमान भानु तामाङ ज्यू हाम्रा
Mr. and Mrs. Nima Bhutia, Upper Dalapchan, उहाँहरूलाई खदा लगाएर स्वागत जनाइदिने म अनुरोध गर्दछु। साथै उहाँहरूलाई मोमेन्टो पनि प्रदान गरी भगवानको प्रसाद स्वरूप यसरी नै क्रमैमा हाम्रो आजको गेस्ट लिस्टमा हुनुहुन्छ श्रीमान पीटी भुटिया ज्यू, सर पीटी भुटिया हाम्रो डाक्टर पेमा को बाबा हुनुहुन्छ है, र त्यसरी नै साङ्गेओङ भुटिया हाम्रो डाक्टर पेमाको दिदी हुनुहुन्छ र उहाँ चाहिँ सर पीटी भुटिया चाहिँ हाम्रो दलपचन्द स्कुलको एक्स हेडमास्टर पनि रहनु भएको हो है, र साथै उहाँको छोरीले चाहिँ अझै पनि दलपचन्द स्कुलमा नै एसिस्टेन्ट टिचरै हुनुहुन्छ है, र उहाँहरूलाई हामी गुम्बा कमिटीको तर्फबाट हार्दिक अभिनन्दन अथवा स्वागत टक्राउँदै हजुरहरूलाई आजको प्रोग्राममा हामी स्वागत जनाउँदछौँ। तोपदेनला भुटिया साथै मिसेस साकी लामो भुटिया हाम्रो एक्स केसियर अफ गुम्बा कमिटी उहाँ पनि हामी माझमा उपस्थित हुनुहुन्छ र उहाँलाई पनि खदामला लगाई स्वागत जनाइदिने म विनम्र निवेदन गर्दछु। प्रेसिडेन्ट मिस्टर बानु तामाङलाई हाम्रो गुम्बा कमिटीको एक्स केसियर श्रीमान दोजी छिरिङ भुटिया ज्यूलाई पनि खदा लगाएर स्वागत जनाइदिने म अनुरोध गर्दछु। र त्यसरी नै आज हामी माझमा मिस्टर दावा तेन्जी शेर्पा साथै दिनेश शेर्पा र उहाँहरूलाई पनि खदामाला लगाएर स्वागत जनाइदिने म अनुरोध गर्दछु।
केही आफ्नो बिजी सेड्युलबाट केही क्षण निकालेर उहाँको प्रोग्रामलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि भन्दै र भगवानसँग हामी प्रार्थना पनि गर्दछौँ कि हजुरहरूलाई भगवान बुद्धले सदैव सुस्वस्थ राखुन्। हाम्रो आजको चिफ गेस्ट दिनेश शेर्पाज्यू आजका हाम्रो चिफ गेस्टलाई पनि मोमेन्टो एज अ भगवानको प्रसाद प्रदान गरिदिने यो पागन छोलिङ गुम्बामा विगत 12 तारिकदेखिको काङ्ग्यो पुस्तक पठन भइरहेको छ है र यसको निम्ति झन्डै हाम्रो 40 जना जस्तै हामीले विद्यार्थी लामाहरू मगाएको छौँ र उहाँहरूले काङ्ग्यो पुस्तकको पठन गरिरहनु भएको छ र यो पुस्तकको पठन भोलिसम्म हुनेछ र 15 तारिक चाहिँ हाम्रो गुरु रिम्बुछे श्री कर्म सोनम भुटिया शेर्पा भोलि आएर चाहिँ हामीलाई वाङ पनि प्रदान गर्नुहुनेछ है र त्यसरी नै 16 तारिक बुद्ध पूर्णिमाको दिन हामीले बुद्ध जयन्ती एकदम भव्य रूपमा मनाउनेछौँ र हाम्रो गेस्टहरू जति पनि आज उपस्थित हुनुभएको छ हजुरहरू सबैलाई नै एकपल्ट फेरि हामी गुम्बा कमिटी मार्फत निमन्त्रणा गर्न चाहन्छौँ कि भोलि वाङ वितरणको दिन पनि आइदिने है भगवानको स्वरूप हाम्रो आदरणीय गुरु रिम्बुछेको हात मार्फत तपाईँहरूले वाङ पनि थापिदिने साथै हाम्रो बुद्ध जयन्तीको प्रोग्रामको शोभा पनि बढाइदिँदै बुद्ध जयन्तीको दिन पनि आइदिनु हुने हामी आन्तरिक हृदयबाट हजुरहरूलाई बिन्ती चढाउँदछौँ। सबैमा काशीदिले नमस्कार र विशेष यो हाम्रो सिनाबडीले मलाई भन्ने जुन प्रश्न तेर्साएको छ त्यो प्रति म भन्न लागिरहेको छु र हाम्रो विशेष यो काङ्ग्यो पुस्तक हामी माझमा दिनु हुने उहाँको नाम छ सोनाम रिम्छेन भुटिया। उहाँ अहिले हाल अमेरिकामा बस्नुहुन्छ र उहाँ विशेष छिमेकिनबाट बस्दै गरेको अनि उहाँलाई कसरी संयोग भयो भन्दाखेरि चाहिँ विशेष धन्यवाद हामी हाम्रो सोनामाचु लामालाई पनि दिन चाहन्छौँ किनकि उहाँको सहयोग नभएको भए आज हामीले यो काङ्ग्यो पुस्तक यो जुन समारोह आजको हुन सक्ने थिएन होला है र विशेष उहाँ हाम्रो सोनाम रिम्छेन भुटिया जो काङ्ग्यो पुस्तक डोनर भनौँ अथवा यो पुस्तक पठाउनु हुने उहाँले काङ्ग्यो पुस्तक मात्रै नभएर त्यसको त्यो जुन त्यसलाई बान्ने लुगादेखि लिएर यहाँसम्म ट्रान्सपोर्टेसन चार्ज है र सबै कुरो प्रबन्ध गरेर उहाँले पठाउनु भएको र यो एकदमै उहाँलाई हामी गुम्बा कमिटी साथै यो समस्त परिवारवासीको तर्फबाट उहाँलाई हामी धेरै धेरै धन्यवाद र सधैँ हामी प्रार्थनामा सबैजनाले हामीले उहाँलाई सधैँ प्रार्थनामा राख्नुपर्छ र राख्नेछौँ र त्यसरी नै उहाँले आर्थिक सहयोग पनि हामीलाई यो जुन आजको तपाईँको यो 3 दिन भयो प्रोग्राम भएको यो प्रोग्रामको लागि पनि हामीलाई आर्थिक सहयोग पनि चाहिने महसुस भएकोले हामीले उहाँलाई भनेको थिएनौँ तर उहाँको मनोबल यति साह्रो रहेछ हामीलाई मनोबल पुर्याउनुको लागि र उहाँले मनोज्ञानी उहाँले ठुलो एउटा रकम पनि हामीलाई आर्थिक सहयोग गर्नुभएको छ र उहाँ स्वयं र उहाँको परिवारलाई हामी एकदमै धन्यवादी छौँ र हामी हाम्रो सोनामाचुलाई पनि एकदम धन्यवाद दिन्छौँ र यसरी आउँदो दिनहरूमा पनि हामी यो उहाँलाई सधैँ नै प्रार्थनामा राख्नेछौँ भनेर हामी म एज सेक्रेटरी सचिवको हैसियतमा साथै गुम्बा यो रेन्सी एरियाको तर्फबाट पनि हामी सबैलाई नम्र निवेदन गर्दछु कि उहाँलाई सदैव भगवानले साथ दिउन् दीर्घायु रहोस् सुस्वस्थ रहोस् भन्ने कामना पनि राख्दै अनि सबैमा विशेष उहाँ
प्रत्येक हामी बिहान बेलुका छेपछिमे गर्दाखेरि उहाँलाई पनि एकछिन सम्झिने म निवेदन गर्दछु। किनकि आज जे प्रोग्राम भयो, आजको दिनसम्म जे प्रोग्राम भयो, यदि यो पुस्तक उहाँले नदिनु भएको भए हामीले यो प्रोग्राम गर्ने सक्ने थिएनौँ र हामीले यो सोच पनि पाएको थिएनौँ। एकदमै उहाँलाई धन्यवाद दिँदै म फेरि पनि हुनु त सबैले सहयोग गरिरहनु भएको छ, आर्थिक रूपले, फिजिकल्ली है, के भन्छ त्यसलाई, बौद्धिक रूपले सबै सहायता गरिरहनु भएको छ। तर विशेष उहाँलाई चाहिँ हामी सहायता गर्नै, उहाँको सहायता उहाँलाई प्रार्थनामा राख्नै पर्छ। किनभने आजको दिनमा यो पुस्तक नभएमा हामीले यो प्रोग्राम गर्ने मौकै पाउने थिएनौँ। र यो भन्दै म सबैलाई पुनः आजको विशेष अतिथि हाम्रो दावातेन्जी भाइ, दिनेश भाइ लगायत हाम्रो विशेष गुम्बा कमिटीको केसियर आकु जोजीलाई पनि धन्यवाद दिँदै, सबै सबैलाई धन्यवाद दिँदै म यहाँबाट बिदा लिन्छु। धन्यवाद। अहिले भर्खरै मात्र हजुरहरूले सबैले जान्नुभयो कि हाम्रो यो काङ्ग्यो पुस्तक हाम्रो पागङछोली गुम्बामा कसरी आइपुग्यो है। र यो काङ्ग्यो पुस्तकको पठनले गर्दा है जति पनि यसको ध्वनि हाम्रो चारैपट्टि छरेर हाम्रो गुम्बाको वरिपरि बस्नेहरू मात्रै होइन, पुरै पैयौँभरि नै यसको ध्वनि छरिरहेको छ है। र यसको ध्वनिले मात्र हाम्रो इन्भाइरोमेन्ट एकदमै शुद्धिकरण भइरहेको छ है। र यस्तो मौका सायदै हामीले पाउने थिएनौँ होला यदि हामीलाई श्रीमान सोनम रिन्छेन भुटियाले प्रोत्साहित नगरेर है काङ्ग्यो पुस्तक हामी माझमा नपठाइदिएको भए हामी यस्तो एकदम पावन अवसरको साक्षात् विटनेस पनि बन्न सक्दैनौँ थियौँ होला है। उहाँलाई भगवानले सधैँ सुआशिष प्रदान गरिरहन्, उहाँ सुस्वस्थ रहन्, जहाँ पनि हुनुहुन्छ उहाँले आफ्नो गाउँ बिर्सिनु भएको छैन रहेछ है। उहाँ त्यति टाढो 7 समुद्र टाढोमा भएका पनि उहाँले आफ्नो धर्म बिर्सिनु भएको छैन रहेछ, आफ्नो कर्मलाई बिर्सिनु भएको छैन रहेछ। र हाम्रो उहाँले पनि हामीलाई पनि एउटा इन्सपिरेसन दिन्छ कि हामीले कसरी हाम्रो धर्मलाई संरक्षणमा ल्याउनु पर्ने रहेछ। दाताहरूको नाम रहेछ है। र हुन त सबैले नै दिएको हुन्छ, आफ्नो बजेट अनुसार सबैले नै दिएको हुन्छ, सबैले रहेको हुन्छ है। तर अब यहाँ जसको नाम आयो है उहाँले मात्रै दियो र अरूले चाहिँ हामीले पनि दिएको थियौँ भनेर हजुरहरूले मन नदुखाइदिनु होला है। किनकि अगर उहाँहरूले यत्रो ठुलो रकम नदिनु भएको भए चाहिँ आज यो प्रोग्राम सायदै सक्सेस पनि हुने थिएन होला है। र उहाँलाई हामी गुम्बा कमिटीको मार्फत एकदमै आन्तरिक हृदयबाट मुरी धन्यवाद चढाउन चाहन्छौँ है। र म यहाँबाट 1-2 हाम्रो दाताहरूको नाम पनि पढेर सुनाउँदैछौँ है। र मैले अघिमै भने कि हाम्रो नाम आएन हामीले पनि देख्थ्यौँ भनेर मन नदुखाइदिनु होला है। दाता भगवान्लाई दिने दाता त सबै नै हुन्छ है। खासै त भगवान्लाई हामी मनुष्यले दिनु पनि सक्दैनौँ, जे पनि हुन्छ भगवान्ले हामीलाई दिएको हुन्छ, खालि त्योबाट अलिकति कुछ हामीले निकालेर या सहयोग गरेको मात्रै हो। र जो दाताहरू हुनुहुन्छ है यस प्रकारले म उहाँहरूको नाम भन्दै जान्छु। र जतिजना पनि यहाँ वरिपरि हुनुहुन्छ दया गरेर तालीले उहाँलाई धन्यवाद गरिदिने है, धन्यवाद जनाइदिने। र 1 नम्बरमा हुनुहुन्छ दुर्गा प्रसाद भुजेल, हाम्रो प्रेसिडेन्ट केसियर गुम्बा कमिटी।
र दोस्रो नम्बरमा हुनुहुन्छ किन्जो दोजी भुटिया, उहाँले 11,000 रुपियाँ प्रदान गर्नुभयो है। दुर्गा प्रसाद भुजेलले 10,000 गुम्बाको नाममा प्रदान गर्नुभएको छ। इन्द्रकला शर्मा उहाँले पनि 10,000 नगद रुपियाँ 10,000 को सहयोग गर्नुभएको छ है। त्यसरी नै यसो भुटिया ज्यूले पनि 10,000 रुपियाँ हाम्रो गुम्बालाई सहयोग गर्नुभएको छ। धीरज राई ज्यूले 10,000 रुपियाँ, दावा तेन्जी शेर्पा ज्यूले 10,000 रुपियाँ, चेरिङ भुटिया ज्यूले 12,100 है, उहाँ 18 माइल निवासी हुनुहुन्छ। थुप्तेन भुटिया ज्यूले 30,000 रुपियाँ, उहाँ लाभा निवासी हुनुहुन्छ। भानु तामाङ हाम्रो आफ्नै भानु भेना हाम्रो कमिटीको प्रेसिडेन्ट ज्यूले 11,100 रुपियाँ प्रदान गरिदिनु भयो है। उहाँले नगद राशि मात्रै होइन, एकदम स्वयं सेवक भएर पनि खटिरहनु भएको छ, फिजिकली पनि खटिरहनु भएको छ, मेन्टली पनि खटिरहनु भएको छ है। सायद यस्तो भिजन दिने है, मैले अघि भने नि कुनै पनि प्रोग्राम अरेन्ज गर्दा हामीलाई फर्स्टमा भिजन चाहिन्छ। भिजन दिने मान्छे छ भने मात्रै त्यो प्रोग्राम सक्सेस हुन्छ र उहाँलाई चाहिँ म एकदम पर्सनली आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद पनि दिन चाहन्छु कि उहाँले एउटा यो भिजन हामीलाई दिएको हो है। यसको निम्ति कतिपल्ट हामी मिटिङमा पनि बस्यौँ र उहाँलाई हामी धेरै धेरै धन्यवाद दियौँ। उहाँले खटिरहनु भएको छ र त्यसरी नै दाताहरूको लिस्टमा साङ्गे भुटिया, उहाँ लोअर पागङ निवासी 10,000 नगद 10,000 रुपियाँ उहाँले प्रदान गरिदिनु भयो। दोजी छिरिङ भुटिया ज्यूले 50,000 रुपियाँ प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो दोजी छिरिङ भुटिया हाम्रो एक्स कमिटीको केसियर पनि हुनुहुन्छ है, सायदै उहाँलाई नचिन्ने कोही पनि छैन होला। उहाँ जुक हार्डवेयरको अनर पनि हुनुहुन्छ र उहाँलाई पनि पहिल्यैदेखिको हाम्रो गुम्बा कमिटीमा निकै खटेर आउनु भएको है र अहिलेसम्म उहाँले समय दिइरहनु भएको छ र त्यसको निम्ति हामी गुम्बा कमिटीबाट धेरै धेरै धन्यवाद जनाउन चाहन्छु। र त्यसरी नै सोनम रिन्छेन ज्यू उहाँले 51,000 रुपियाँ गुम्बालाई प्रदान गर्नुभएको छ र उहाँ छुमिचेन 20 माइल निवासी हुनुहुँदो रहेछ। र सोनम रिन्छेन उहाँ चाहिँ अघि हामीले जसको बारेमा हामीले भन्यौँ है, काङ्ग्यो पुस्तक हामीलाई प्रदान गरिदिने उहाँ हुनुहुन्छ। र निमा वाङचुक ज्यूले 40,000 रुपियाँ प्रदान गरिदिनु भयो र उहाँ पागङ निवासी नै हुनुहुँदो रहेछ। दोजी लामा ज्यूले 10,000 रुपियाँ, उहाँ इच्छे निवासी हुनुहुँदो रहेछ। रबिन सेवा हाम्रो पागङ हायर सेकेन्डरी स्कुलको टिचर इन्चार्ज हुनुहुन्छ है र उहाँ चाहिँ यहाँकै हाम्रो पागङकै बासिन्दा हुनुहुन्छ, तर हालैमा उहाँ कालिम्पोङमा बस्नु हुँदैछ र उहाँले 10,100 रुपियाँ प्रदान गरिदिनु भयो। र त्यसरी नै हाम्रो सम्माननीय रुदेन सादा लेप्चा ज्यूले 50,000 रुपिस हामीलाई प्रदान गरिदिनु भयो, उहाँ हाम्रो एमएलए महोदय हुनुहुन्छ है। र त्यसरी नै ध्रुव प्रधान ज्यू 10 माइल निवासी, उहाँले कन्ट्र्याक्टर पनि हुनुहुन्छ उहाँ है र उहाँले 10,100 रुपियाँ गुम्बालाई प्रदान गरिदिनु भयो। टासी भुटिया उहाँ पनि कन्ट्र्याक्टरै हुनुहुन्छ है, 10 माइल निवासी र उहाँले पनि 10,100 रुपियाँ हाम्रो गुम्बाको निम्ति प्रदान गरिदिनु भएको छ। र हाम्रो भूतपूर्व सभासद श्रीमती कल्पना तामाङ र उहाँले पनि 15,000 रुपियाँ गुम्बाको नाममा डोनेट गरिदिनु भएको छ। र त्यसरी नै पिटी भुटियाज्यू है दलपचर निवासी, उहाँले 34,000 रुपिस हाम्रो गुम्बालाई प्रदान गरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। र उहाँसँगै निमा भुटिया है अप्पर दलपचर निवासी, उहाँले पनि गुम्बाको नाममा 27,800 रुपियाँ प्रदान गरिदिनु भएको छ। र यसरी नै मनकारी दाताहरूले गर्दा मात्रै हाम्रो ठुलो ठुलो यस्तो गुम्बाको मन्दिरको प्रोग्रामहरू सक्सेसफुल हुन जान्छ है। र यसको निम्ति हामी गुम्बा कमिटी उहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछौँ। साथै भगवान बुद्धसँग हामी प्रार्थना पनि चढाउँदछौँ कि उहाँहरूको उहाँहरूलाई दीर्घायु प्रदान गरौँ, साथै उहाँहरूलाई सुस्वास्थ्य पनि रहने आशिष दिउँ। धन्यवाद। खालि हामीलाई कुनै पनि प्रोग्राम अर्गनाइज गर्दा पैसाको मात्रै खाँचो हुँदैन, हामीलाई स्वयंसेवकहरूको पनि एकदमै खाँचो परेर जान्छ है। पैसाले मात्रै केही प्रोग्राम सक्सेस हुँदैन र हाम्रो जतिजना पनि हाम्रो भोलिन्टियर्स दिदी
दिदीभाइ है दाजुबहिनीहरू हुनुहुन्छ, अगर उहाँले बिहानदेखिको बेलुकासम्म नखटिदिनु भएको भए हाम्रो प्रोग्राम सक्सेस हुँदैन थियो होला। त्यही कारण हामी गुम्बा कमिटी मार्फत हजुरहरूलाई पनि एकदमै आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछौँ। जसले हाम्रो यो 12 तारिकदेखिको है 12, 13, 14 आज 3 दिन भयो है, जसले हाम्रो यो 12 तारिकदेखिकै हामीलाई खानापिना है खाजा सबैको बन्दोबस्त गरिदिनु भएको छ, स्पोन्सर गरिदिनु भएको छ मेनली है, उहाँलाई पनि धेरै धेरै धन्यवाद हामी टक्राउँदछौँ। र त्यसरी नै हाम्रो 12 तारिक जसले चाहिँ चिया खाजा मात्रै नभएर हाम्रो जति पनि भित्र पुस्तक पठन गर्ने लामाहरू है हाम्रो विद्यार्थीहरूलाई ग्याप्सा पनि प्रदान गरिदिनु भयो है, उहाँहरू हुनुहुन्छ श्रीमती इडेन भुटिया, छिरिङ लामु भुटिया, यन्तेन डोल्मा भुटिया, अनि साथै हाम्रो सेक्रेटरी महोदय श्रीमती लेडेन्ला भुटिया, उहाँहरूलाई पनि हामी एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै हिजो 13 तारिक है हिजोको चिया खाजाको जिम्मा हाम्रो कालिम्पोङ ट्रक वक वेलफेयर एसोसिएसन का दाजुभाइहरूले उठाउनु भएको थियो है, हाम्रो अलगढा ब्रान्चको ड्राइभर दाजुभाइहरूले उठाउनु भएको थियो र उहाँहरूलाई पनि त्यसरी नै धेरै धेरै धन्यवाद। र आज 14 तारिकको जति पनि चिया खाजाको जिम्मा छ त्यो चाहिँ हाम्रै पागङ निवासी है, लोवर पागङ भन्छ, रौसे गाउँ भन्छ उहाँहरूलाई है, एकदमै जहिले तहिले खुसी मस्त रहने भएर होला नाम पनि रौसे राखिदिएको है। र उहाँहरूको मेन हेड हुनुहुन्छ हाम्रो नेपुन दिदी है, नेपुन दिदी एन्ड टिम। त्यहाँ टोटल 11वटा घरहरू छ है, त्यो नेपुन दिदीको मात्रै नाम लियो भनेर मन दुखाउनु होला। र त्यहाँनिर 11वटा घर छ, हाम्रो टासी दाजुको पनि घर छ है, हाम्रो एनटी मामा जो चाहिँ एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ उहाँको घर छ, हाम्रो एसो बुढामाको घर पर्छ त्यहाँनिर है, हाम्रो पिटी आकुको पनि घर पर्छ, त्यसरी नै लाप्पा दाजुको पनि घर पर्छ त्यहाँनिर है। र त्यहाँ टोटल 11वटा फ्यामिलीहरूले बसोबास गर्नुहुन्छ है। र सम्पूर्ण फ्यामिली 11 जनै फ्यामिलीलाई हामी गुम्बा कमिटी मार्फत आन्तरिक हृदयबाट हजुरहरूलाई धन्यवाद टक्राउँदछौँ।